Momos for 24 hours. यो मोमोले मलाई के गरिदिएको लक्ष्मी दिदीले भनेर गाली गर्ने बेला भइसक्यो. This is my rose momo for you. म बिग मोमो बनाउन लाग्छु हैन. बिग मोमो नि. Potato cheese momo. मटन मोमो यहाँ सम्राट दाइको रेस्टुरेन्टमा. बफ झोल मोमो तातो. यो चाहिँ पोर्क मोमो हैन. चाइनिजको मोमो. मेरो मोमो चाहिँ पाक्दैछ मेरो हैन. Hello family, namaste, Zazalapa, welcome back to my channel. Welcome to my new day, new vlog. अनि मेरो food challenge को भिडियोमा हजुरलाई स्वागत छ. Many of you guys requested कि मोमो for 24 hours गर्नुस् न भनेर पहिला जस्तै. So I am back. आज चाहिँ I will be eating momos for 24 hours. अनि अब त्यो momos मा चाहिँ different types of momos हो हैन. अनि only chicken momo for 24 hours चाहिँ हैन, त्यो चाहिँ हामी पछि गर्नेवाला छौं. आज चाहिँ different flavors of momo खान्छौं, जस्तै chicken, pork, mutton के पाउँछु मैले, potato momo त्यस्तो के. अब 24 hours भनेपछि चाहिँ breakfast, lunch, snacks, dinner. I'm so excited. अनि मोमो त हाम्रो फेभरेट नै हो हैन. अनि हामी नेपाली भएपछि मोमो त हामीलाई एकदमै मन पर्छ. हामीलाई मतलब मलाई एकदम मन पर्छ मोमो. आई लभ मोमो. धेरै दिन मोमो पनि खाएको छैन. अब आज पेट फुट्ने गरी यही भिडियोमा खान्छु भनेर सोचिरहेको छु. ढिलो नगरिकन लेट्स गेट स्टार्टेड. फर्स्टमा चाहिँ म घरमै चिकन मोमो बनाउँछु हैन. मोमो बनाउन यति गाह्रो लाग्छ. सो गाइज किमा इज हियर. यो चाहिँ चिकन किमा हो. अनि मैले चाहिँ यसमा प्याज, नुन, खुर्सानी अनि मोमो मसाला हालेको छु. नुन, खुर्सानी, पिरो अनि मोमो मसाला मात्रै हालेको छु. अरु केही त्यस्तो केही हालेको छैन है त. सिम्पल रेसिपी. सुरु गरौँ है. गाइज 24 आवर्समा चाहिँ फर्स्ट मिल चाहिँ मैले घरमै बनाउन ट्राई गर्छु हैन. त्यही भएर चाहिँ म घरमै यहाँ बनाउँदै छु चिकन मोमो. एक्लैले बनाउनु भने यति टाइम लाग्छ नि भएर म त लिमिटेड थोरै मात्रै बनाउने सोचिरहेको छु हैन. मलाई ब्रेकफास्टलाई पुगोस् तरिकाले बनाउँछु हैन. सो फर्स्टमा चाहिँ यसरी बेल्दै छु म यहाँ. सब सरसफाइ गरेर एक्साइटेड. 24 आवर्सको भिडियो त फन हुन्छ बनाउन पनि अनि आफैलाई पनि ओ माई गड एक्साइटमेन्ट हुन्छ नि त. अनि लास्टमा चाहिँ मेन भनेको चाहिँ लास्टमा खाना खाँदा न्याक्को हुन्छ नि. त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि. अब यो ग्लासले यसलाई यसरी गोलो गोलो कटिङ गर्छु. यसरी टेन्टन देखाउँछु म हजुरलाई. हेर्नु गोलो गोलो अन्डा. धेरै नलिउँ किनभने यहाँ फेरि फुट्न सक्छ नि त हैन. यसरी यहाँ राखेँ. फर्स्टमा चाहिँ म त्यो च्याप्टर स्टाइलमा बनाउँछु है. ल च्याप्टर स्टाइलको लागि यसरी क्लोजिङ गर्ने. मैले हजुरलाई केही सिकाउन लागेको होइन, जस्ट म आफै सिक्दैछु है. यहाँ पहिला पहिला घरमा मोमो बनाउँदाखेरि त सङ्ताले बनाउनुहुन्थ्यो. अनि मिलेर मेरो काम चाहिँ यो बेल्ने काम चाहिँ मेरो हुन्थ्यो. अनि मेरो हातमा नङ पनि छ, त्यही भएर पनि गाह्रो हो कि. बेल्ने काम मेरो हुन्थ्यो. अनि सङ्तो दाल चाहिँ यहाँ मासु फिलिङ गरेर यसरी सेपहरू यताउति बनाउनुहुन्थ्यो कि. ओ माई गड नम्बर 1 एटेम्प. नेल्स नभएको भए चाहिँ अलिकति भए पनि राम्रो बन्थ्यो. तर हेर्नु न यति लामो नङले यहाँ मोमो बनाउँदैछु म. यो चाहिँ यस्तै भयो त नम्बर 1 मेरो. अब चाहिँ म गोलो बनाउन ट्राई गर्छु है. लु अलिअलि त आउँछ हो कसरी यो तरिका भनेर. ओ माई गड प्लिज. अब त यो मोमोले मलाई के गरिदिएको लक्ष्मी दिदीले भनेर गाली गर्ने बेला भइसक्यो. हेर्नु सिम्पलमा कट आउट गरिदिन्छु होइन. म कस्तो हो भने म सिकाउँछु हजुरहरूलाई. हजुरहरू पनि म जस्तै मोमो बनाउन आउँदैन भने आई विल टिच यु. एकदमै सिम्पल. अनि फर्स्टमा यस्तो गर्ने होइन. एन्ड देन यु हेभ टु ऱ्याप लाइक यसरी दिस. टेन योर मोमो इज रेडी. यो चाहिँ सिम्पल हो. अनि त्यो धेरै के भन्छ मैदा पनि वेस्ट जाँदैन होइन. मैदा पिठो खालके के जाँदैन. लो सबभन्दा इजी त यही हो हाम्रो. सङ्गदाले सिकाउनु भएको थियो क्या. रोज मोमो मैले बिर्सेँ कि होइन. यसरी म त्यही ट्राई गर्छु है. रोज मोमो बनाउनु ट्राई गरौँ है. यसरी हेर्नु. गाइज दिस इज माई रोज मोमो फर यु. यसमा चाहिँ म बिग मोमो बनाउन लाग्छु होइन. बिग मोमोको लागि चाहिन्छ अलि बिग किमा. ओ माई गड मोमो हेर्नु. बिग मोमो प्रोसेस हुँदैछ है यहाँ. अच्छा
बिग मोमो यहाँ मोमो भाँडामा मैले पहिला ओइलिङ गरेँ होइन यहाँ तेल लाएँ अब चाहिँ हामीले हाम्रो मोमो यसरी हाल्नुपर्ने हुन्छ यो बिग मोमो बिचमा हाल्छु साइड साइडमा यो मोमोको बच्चाहरू हाल्छु यति कुन्टे मोमो कुखुरी कहाँ कराइरहेछ यी मैले रोज मोमो पनि राखेँ मेरो मोमो चाहिँ पाक्दैछ मेरो त होइन चिकन मोमो चाहिँ पाक्दैछ जुन चाहिँ मैले बनाएको ढेङ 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 वेलकम टु लक्ष्मीज किचन कहिलेकाहीँ मेरो दिमाग घुम्छ अनि अहिले चाहिँ कति बजेबाट मैले भिडियो स्टार्ट गर्दैछु भन्दाखेरि 9 बजेबाट मैले बनाउन तयारी गरेको अहिले चाहिँ 9:30 बजिसक्यो अब यो रेडी हुँदा खाँदाखेरि चाहिँ 10 बज्छ त्यही भएर आजको यो 24 आवर्सको च्यालेन्ज चाहिँ 9 बजेबाट स्टार्ट भएको भोलि 9 बजे खत्तम हुन्छ अनि यस अब चाहिँ म यो मोमो पाक्दासम्म चाहिँ आई विल गेट रेडी फर माई स्टुडियोमा अर्डर्सहरू प्याक गर्न छ हाम्रो लिप ग्लस हजुरले अर्डर गर्नुभएको छैन भने यता साइडमा राखिदिन्छु लिप ग्लसको हाई डिमान्ड भएर फेरि रिस्टक भएको छ नि त अनि त्यही भएर लिप ग्लस ओइल हो हनी फ्लेभरको हनी यस्तो मिठो बास्ना आउँछ प्लस भिटामिन सी पनि हो त्यो लिप ग्लसमा त्यही भएर चाहिँ आफ्नो लाइक लिप्समा चाहिँ एकदमै राम्रो देख्छ रेडी भयो रेडी हाम्रो मोमो यो भाँडामा चाहिँ राख्छु म टेन्टेनान यसलाई चाहिँ यसरी खोल्नुपर्ने हुन्छ मोमो मैले बनाएको यहाँ चाहिँ चटनी पनि छ होइन यसको म स्टोरी भन्छु हजुरलाई यो भाँडा छ नि अस्ति नै 1 वर्ष अगाडि होला रसुरो मैले चाहिँ भाटभरिबाट किनेको थियौँ कि अनि मोमो बनाएर यसमा राखेर भिडियो बनाएर खान्छौँ भनेर तर कहिले पनि लाइक मोमो बनाउने जस्तो मौकै मिलेन कि होइन अनि सङ्गता पनि सङ्गता हुँदाखेरि चाहिँ हामीले बरु महिनामा एकचोटि मोमो बनाएर खान्थ्यौँ घर अनि अलिक सङ्गता हुनुहुन्न अनि मोमो बनाएर खाने पनि त्यस्तै के अनि तर मैले बनाएर खान सक्ने रहेछु यसरी भए पनि होइन आफ्नै तरिकाले यस्तो मोमो बनाएको छु मैले होइन यो हेर्नु एउटा यो बिच्चाको चाहिँ बिग मोमो हो लुक एट दिस होममेड मोमो मैले बनाएको फर्स्ट टाइम एक्लै यसरी बनाएको वाउ यो बिच्चाको चाहिँ बिग मोमो अनि यो चाहिँ रोज मोमो फर यु भ्यालेन्टाइन स्पेसल रोज मोमो बनाएको अरे क्या मैले आज चियर्स ल चटनीमा डुबाएर मिठो भयो त्यो भित्रको किमाको फ्लेभर पनि मिठो छ अनि त्यस्तो एकदमै चिल्लो पनि छैन नि त अनि त्यही भएर बिग मोमो नि खानु पर्यो नि होइन चटनीमा डुबाएर पाकेछ मजाले यो बिग मोमो त कतिवटा मोमो खाए बराबर होला 4-5 वटा होला बिहान बिहान मोमो कसले खान्छ मैले ब्रेकफास्टको लागि यो लास्ट हो मिठो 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 भयो होममेड मोमो चाहिँ अलि हेल्दी पनि हुन्छ नि त मैले अब अघि एजै सेड लाइक मैले त्यो किमामा खासै केही पनि मिसाएन नि त एकदमै सिम्पल बनाएँ तर पनि टेस्ट यस्तो मिठो छ नि किनभने किमाको टेस्ट अब मिठो भइहाल्यो एकदमै मिठो भयो बिहान बिहान मेरो ब्रेकफास्ट 10:20 नै हुन लागिसक्यो होइन अब स्टुडियोमा पनि काम छ सो म चाहिँ स्टुडियो जान्छु अब यसको माथि ज्याकेट लगाउँछु किनभने पातलो हुन्छ नि त बेलुका त जाडो हुन्छ फेरि अब चाहिँ मेरो लन्चको लागि चाहिँ म आएको छु सम्राट रेस्टुरेन्ट सम्राट दाईको मोमो यहाँ चाहिँ म मटन मोमो खानको लागि आएको छु एक्लै यसरी टिङ टिङ लागिरहेको छ यो चाहिँ हो मटन मोमो अनि यहाँ चाहिँ सुप पनि छ लेट्स ह्याभ इट चटनी पनि छ यहाँ मटन मोमो यहाँ सम्राट दाईको रेस्टुरेन्टमा लेट्स ट्राई यो चाहिँ मेरो लन्च हो अनि मेरो आज डेन्टल छैन भनेर मक्ख परेको तर डेन्टलबाट कल आयो कि
1:30 बजे आउनु भनेर त्यही भएर छिटो जानुपर्छ यो खाने बित्तिकै डेन्टल जान्छु म मटन मोमो चाहिँ धेरै जसो ठाउँमा पाउँदैन हैन यहाँ दाइकोमा मोमो चाहिँ एकदम मिठो पाउँछ टेस्ट मनपर्छ मलाई सुप पनि हो आधी भइसक्यो मैले कस्तो मिठो ओ माई गॉड खस्यो फिनिश मिठो भयो हैन अनि अब चाहिँ म यहाँबाट डेन्टल जान्छु अनि डेन्टल पछि चाहिँ डाइरेक्ट अब स्न्याक्समा के खान्छु त्यहाँ हामी मतिनामा बसेर खान्छु हैन म शिवानी यहाँ मिलेर एक भाग त मतिनामा नि खानु पर्यो हैन अनि सबैजना मिलेर डिफ्रेन्ट मोमो अर्डर गरेर चाहिँ खानु पर्ला डेन्टल आएको थिएँ आज मैले यहाँ क्राउन पनि हाल्यो डेन्टलको प्रोसेस नि सक्यो यहाँ बिल तिरेर यहाँ बसिरहेको छु अब चाहिँ जान्छु म स्टुडियो अब यहाँबाट नि अलि मैले मजाले खान मिल्छ स्न्याक्स टाइम स्न्याक्समा चाहिँ हामीसँग यो 3 टाइप्स अफ मोमो यो चाहिँ हो बफ झोल मोमो तातो यो चाहिँ हो पटेटो चिज मोमो अनि यो चाहिँ हो चिकन चिल्ली मोमो मोमो ज्याकेट खोलेर खानु पर्यो गर्नु पटेटो चिज मोमो क्रिक चिल्ली मोमो यो चाहिँ बफ झोल मोमो टेन्टना अघि देखाइहालेँ झोल खानु पर्यो बरु यस्तो वाला झोल के को झोल भन्छ यसलाई भट्टा ए पिनट झोल यो हो पटाटो चिज मोमो यसरी गरेर यसरी चिज यसरी निस्किनु नि है पटाटो चिज मोमो पनिर मोमो पनि अर्डर गरेको थियौँ तर त्यहाँ चाहिँ पनिर मोमो सकिएको रहेछ त्यही भएर त्यो चाहिँ पोसिबल भएन त्यही भएर अहिले स्न्याक्समा 3 आइटम्स चिल्ली मोमो साह्रो रहेछ अलि चिल्ली मोमो चाहिँ फ्राई गरेर गर्ने चिल्ली मोमो खाँदा खाँदा मेरो यो आज हालेको त क्राउनै निक्लेको गऱ्यो क्या इमर्जेन्सी फेरि जानुपर्थ्यो अघि दिउँसो गरेर आएको फेरि भागेर जानुपर्थ्यो अनि म त्यो खानु अब यो चाहिँ बफ मोमो सुप बफ मोमो लास्ट मोमो डिनर टाइम डिनरमा चाहिँ म आएको छु यहाँ चाइनिजको मोमो खान यो ओल्ड ल्यान्ड भएको यो चाहिँ पोर्क हो हैन यति ठुलो मोमो ओ माई गड हेर्नु त अनि यो चाहिँ हट सुपमा खाएको किनभने लाइक डिनरको टाइममा चाहिँ अलि झोलवाला मोमो खाम भनेर सो गाइज हेर्नु नि यत्रो ठुलो मोमो यो भिडियोमा त अलिक सानो देखियो होला हैन तर कति डेन्जरस ठुलो मोमो हो यो ल ओ माई गड यत्रो मोमो हो भाइ यो चाहिँ पोर्क मोमो हो हैन अनि बेलुका चाहिँ किन त्यस्तो हेभी त्यस्तो चिल्ली त्यस्तो खाने भनेर चाहिँ बेलुकाकोमा मैले झोल खान लाग्छु त्यही पनि त्यस्तो यो अरूवाला त्यो बाक्लो झोल त्यस्तो होइन यो चाइनिजको अलि हेल्दी झोल हो मोमोलाई तर हेल्दी झोल भन्न त मिलेन है यत्रो धेरै हो माई गड
माई गड एउटा खाएर अब हजुरलाई म यहाँको टेस्ट कस्तो छ भन्छु भनेको पोर्क मोमो मिठो धेरै त्यस्तो चिल्लो सिल्लो नि केही छैन कस्तो मिठो मोमो आएको त चटनी मसँग यहाँ खानको लागि हेर्नु न कस्तो खानुपर्ने हुन्छ अब मैले चटनी हालेर खानुपर्ने हुन्छ हामीले यसरी यहाँ चटनीमा यसरी डुबाएर पर्क झोल मोमो खाँदै यसरी माइक यहाँ यसरी राख्छु यो झोलमा पनि यो चटनी मिसाउँछु हुन त बिहानदेखि मोमो खाएर त मलाई अलिक मक्क हुन लाग्यो त्यो भएर यहाँ चाहिँ सबै त खान सक्दिनँ अलिकति मात्रै खान्छु अब यो भिडियो डिफ्रेन्ट टाइप्स अफ मोमो थियो नि त अनि त्यही भएर चाहिँ नट अन्ली चिकन मोमोमा पनि धेरै डिफ्रेन्ट आइटम्स गर्न मिल्छ तर यो चाहिँ डिफ्रेन्ट आइटम्स भएर बेलुका चाहिँ अहिले मैले पर्क खाएको यहाँ चटनी हालिसकेँ यहाँ पिरो पोर्क मोमो भए पनि कस्तो लाइट र मिठो छ होस् यहाँको आई एम फुल अब चाहिँ होइन मेरो डिनर यही नै थियो बिहानदेखि बेलुकासम्म मोमो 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 खाएँ नि त होइन ब्रेकफास्ट लन्च स्न्याक्स डिनर त्यही भएर आई एम फुल विथ दि मोमो अनि यो सो के भनेको यो झोल चाहिँ खान्छु म झोल चाहिँ मिठो हो मोमो पनि मिठो हुन त तर म झोल मात्रै खान्छु होइन अलिक पेट हल्का पनि हुन्छ भनेर अनि आई लभ मोमो माई लभ फर मोमो हजुर धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो मोमो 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 भनेर त्यही भएर चाहिँ मैले मोमो गरेको हो 24 आवर्ससम्म मोमो खाँदा खाँदा म अब मोमो हुन बाँकी छु हाई गाइज नेक्स्ट डे अनि 24 आवर्स कम्प्लिट भइसक्यो हाम्रो मोमो च्यालेन्ज फर 24 आवर्सको अनि मैले चाहिँ टोटल 5वटा आइटम्स खाएँ होइन 5वटा फ्लेभर्स अफ मोमो खाएँ अनि मोमो अब एकैचोटि त्यत्रो 5वटा आइटम खाँदाखेरि चाहिँ पेट ढुस्स हुन्छ होइन त्यो भएर अब त्यो पहिला एकदमै 2021 22 जसरी मैले त्यसरी एकदमै धेरै क्वान्टिटी या फिर धेरै खान सक्दिनँ बिकज अफ माई हेल्थ पनि होइन जङ्क फुडहरू धेरै खानुहुन्न नट अन्ली मैले हजुरहरूले पनि जङ्क फुडहरू धेरै नखानुहोस् बिकज पछि लाइफमा के असर हुन्छ या फिर हेल्थमा के असर हुन्छ यो नेभर नो नि त अनि त्यही भएर जङ्क फुड चाहिँ अति साह्रो 2 महिना हुन्छ नि त नखाएको अब यही भिडियो बनाउनु भनेर चाहिँ खाएको जङ्क फुड मतलब त्यही मोमो घरमा बनाएको फर्स्टको त हेल्दी नै थियो अरू खाएको पनि मैले धेरै चिल्लो नभएको प्लस अलिक राम्रो रिभ्यू आएकोहरू मात्रै खाएँ नि त होइन अनि यस यो भ्लग यो फुड च्यालेन्ज म यतितिर एन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब म चाहिँ यहाँ हेर्नु किचनमा पकाउँदैछु अहिले कति बजेछ भन्दाखेरि 9-10 भयो होइन 9-10 हुन होला 9-8 छ तर 9-10 हुन्न अनि पछि म बिहान आज छिटो उठेर भात बसालिसकेँ दाल बसालिसकेँ तरकारी बनाइसकेँ अझै बाहिर बस्नुभएको छ हेल्पर दिदीले हिँडाउनु भएको छ अब यही हो डेली लाइफ भनेकै होइन आज अलि हल्का छिटो उठेको किनभने मतिनामा काम छ प्रेसन नेल्सको अर्डर छ प्रेसन नेल्स बनाउन छ त्यही भएर यो भ्लग यतितिर एड गर्न चाहेँ थ्याङ्क यू सो मच फर वाचिङ डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब फर्स्ट टाइम हुनुहुन्छ भने प्लस सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला लेट्स मेक टु 400K रियल सुन बाई गाइज लभ यु 400K भनेर सोच्दाखेरि नि वा हुने क्या पहिला सुरु 350K हुनु पऱ्यो अनि 400 हुनु पऱ्यो नो प्रब्लम बाई गाइज लभ यु